लकडाउनका कारण धनकुटाका सबै योजनाका कामहरू प्रभावित भएका छन् कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउनका कारण धनकुटामा रहेको पटेक डाँडामा प्रदेश र संघीय सरकारको लगानीमा भइरहेको पूर्वाधार निर्माण कार्य अवरुद्ध भए लकडाउनको कारण सरकारको एक सय गन्तव्य सूचीमा पर्न सफल पटेक डाँडा पूर्वाधार निर्माण कार्य अवरुद्ध भएको छ पहिलो चरणमा सो स्थान पुग्ने बाटो अन्तर्गत हलहलेमा श्रेणी निर्माण गरिएको थियो सङ्घ र प्रदेश स्तरको पर्यटन मन्त्रालयको करिब चौरासी लाख र स्थानीयको लागत सहभागितासहित करिब नब्बे लाख रुपियाँको लगानीमा हलहलेदेखि पटेक डाँडा करिब तिन सय मिटरको रेलिङ सहितको पक्की श्रेणी निर्माण गरिएको थियो यो ठाउँको विकासका लागि आएको बजेटबारे जानकारी दिँदै छ थरजोरपाटी गाउँपालिका अध्यक्ष शेरबहादुर लिम्बूसम्म यसको निर्माण गर्नको निम्ति हामीले यो बाटाघाटा सामान्य पूर्वाधारको निम्ति गाउँपालिकाको निम्ति लगानी गरेको छ तर यो ट्रेल निर्माण गर्नको निम्ति यो सिडी निर्माण गर्नको निम्ति चाहिँ पर्यटन विकास बोर्ड बाट प्राप्त भइरहेको छ पटेक डाँडा धनकुटाको सबैभन्दा बढी उचाइ भएको स्थान हो पटेक डाँडाको उचाइ करिब छब्बिस सय पचास मिटर रहेको छ यो डाँडाबाट बाह्रै मास मकालु हिम र कुम्भकर्ण हिम सहित धनकुटा जिल्लाका विभिन्न स्थान इस स्पष्ट रूपमा देख्न सकिन्छ यो ठाउँको विशेषता धेरै रहेको स्थानीय बताउँछन् यो डाँडाबाट सनराइजको पनि दृश्यावलोकन हेर्ने चाहिँ अहिले हामीले पाइरहेको छौँ पर्यटकहरूलाई चाहिँ गराउन भने अलिकति व्यवस्थित गर्न सक्यौँ भने यो माथिल्लो स्थानमा जति मान्छेहरू जानुहुन्छ त्यसलाई चाहिँ क्षेत्रमा रोक्न सकिन्छ जस्तो यो ठाउँ पूर्वाधार अभाव र प्रचार प्रसार नहुँदा घुमनाम अवस्थामा थियो सरकारको गन्तव्य सूचीमा सूचीकृत भएपछि यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल हुन थालेको थियो तर कोरोना भाइरससँगै सरकारले गरेको लकडाउनका कारण यो ठाउँ सुनसान बनेको छ पटेक डाँडामा भ्य टावर ठाउँ ठाउँमा पिकनिक स्पट र बहु सांस्कृतिक मठ मन्दिर निर्माण गर्न थालिएको थियो तर लकडाउनका कारण काम प्रभावित भएको छ ईश्वर थापा नेपाल टेलिभिजन धनकुटा